नेपाल ओइल निगमले झापाको चाराली स्थित शाखा कार्यालयको डिपो बनाउन 2073 पुस 5 गते जमिन खरिदका लागि टेन्डर आह्वान गरेको थियो। 35 दिने टेन्डरमा जारी गरिएको सूचना अनुसार झापा जिल्लाको नेपाल भारत सीमा काकडभिट्टा 0 किमीबाट 5 किलोमिटर बाहिरदेखि चाराली चोकसम्म र चाराली चोकबाट उत्तर इलाम जाने राजमार्गको 3 किलोमिटर, दक्षिण भद्रपुर जाने राजमार्गको 3 किलोमिटर र पश्चिम बिर्तामोड जाने राजमार्गको 3 किलोमिटरसम्म राजमार्गमा सटेको वा ती राजमार्गबाट 2 किलोमिटरभित्र हुनुपर्नेछ। त्यस क्षेत्रमा पेट्रोलियम ऊर्जाबाट सञ्चालन हुने उद्योग, रोलिङ मिल, बाक्लो बस्ती, सार्वजनिक पाटीपौवा आदि नजिकै हुन नहुने, दायाँ बायाँ भारी मालवाहक सवारी साधन चल्न सक्ने सार्वजनिक सहायक मार्ग भएको वा निगमको लागि मात्र निजी स्वामित्वमा आउने दोहोरो भारी मालवाहक सवारी साधन चल्न सक्ने निजी बाटोको प्रस्ताव गरिएको, चौहद मिलेको करिब 20 बिघा जमिन आवश्यक भएको उल्लेख थियो। निगमले टेन्डर सार्वजनिक गरेपछि 4 कम्पनीले टेन्डर हालेका थिए, तर यस विषयमा चाराली डिपोका प्रमुख सनम कार्की बोल्न चाहेनन्। टेन्डर आह्वान भएको बेला चाराली डिपोका प्रमुख बासु भण्डारी कार्यरत थिए। भण्डारीको पालामा जमिन हेर्ने काम समेत भएको थियो, तर भण्डारीले निगमको कुरा नमानेपछि उनलाई त्यहाँबाट सरुवा गरियो। भण्डारीलाई हटाएर विराटनगरमा कार्यरत सनम कार्कीलाई चाराली डिपो प्रमुखको जिम्मेवारी चैतमा दिएको हो। यता निगमलाई जमिन बेच्न नेपाली सेनाका जर्नेल दीपक कुमार कार्की र उनको परिवारका अरू नातेदार विष्णु कार्की भट्टराई, भूपेन्द्र कार्की, राजु कार्की, महेन्द्र कार्की, गोपाल तामाङ लगायतका मानिस लागि परे। निगमका कर्मचारीसँग जमिनको दर रेट मिलाउने काम जर्नेल कार्कीले गरेको स्थानीय नागरिकको बुझाइ छ, किनभने निगमलाई बेचेको अधिकांश जग्गा जर्नेल कार्की र उनकै परिवारको हो। संयोगले जर्नेल कार्की र नेपाल ओइल निगम केन्द्रका प्रबन्धक पुष्कर कार्की र चाराली डिपोका प्रमुख सनम कार्की सबै कार्की परेका छन्। उनीहरू नातेदार भए वा नभए पनि पुरानो चिन्जान र राम्रो सम्बन्ध भएको भन्ने चाहिँ सनम कार्की आफैले बताएका हुन्। स्थानीय नागरिकका अनुसार चाराली डिपो प्रमुख कार्कीलाई जमिन खरिदको विषयमा सम्पूर्ण प्रक्रिया थाहा छ। उनले नै जमिनको बैना दिएका र जग्गाका धनी पूर्जा बुझेका हुन्। उनी मालपोत कार्यालयमा समेत गएका थिए, तर डिपो प्रमुख कार्कीले एबिसी प्रतिनिधिलाई भने यस बारेमा केही थाहा नभएको भन्दै पन्छिन खोजे। निगमले जमिन खरिद गरेको हो, यस बारेमा बुझ्नु परेमा ओइल निगमका प्रबन्धक पुष्कर कार्की वा प्रवक्ता सीताराम पोखरेलसँग बुझ्नु भन्दै उनी पन्छिए। नेपाल ओइल निगमले झापा दुवागढी गाविसमा जग्गा किनेको हो। अनि त्यो जग्गा चाहिँ खरिद प्रक्रिया चाहिँ के भएको हो सर, के हजुरलाई थाहा छ त्यो विषयमा? खरिद प्रक्रिया सम्बन्धी सम्पूर्ण कुराहरू केन्द्रीय कार्यालयले गर्छ, यस कार्यालयलाई थाहा हुँदैन। जस्तै डकुमेन्टहरू पनि हजुरसँग के त्यस्तो हामीसँग डकुमेन्ट आउनु जरुरी पनि छ नि, राख्दैनौँ भने जस्तै यस विषयमा हामीले बुझ्नु पऱ्यो भने केन्द्रीय कार्यालयसँग बुझ्नु पऱ्यो। ओइल निगमले किनेको जग्गाको मूल्य बढीमा 6 लाख। डिपो बनाउनका लागि खरिद गरिएको यो जग्गा खेतीयोग्य जमिन हो। कार्की र मरासिनी परिवारको यो पुर्ख्यौली सम्पत्ति खरिद गर्न प्लटिङ व्यवसायी पटक पटक हेर्न आएको स्थानीय छरछिमेकी बताउँछन्। त्यसबेला जग्गा धनीले 8 लाख रुपियाँ प्रति कट्ठा दर लगाए पनि प्लटिङ व्यवसायीले 5 लाखभन्दा बढी दिन तयार नभएपछि जमिन बाँझै बसेको थियो। बाँझै रहेको यो जमिन ओइल निगमले 13,51,000 प्रति कट्ठाका दरले खरिद गरेको घटना सार्वजनिक भएपछि स्थानीयवासी चकित परेका छन्। स्थानीय नागरिक भन्छन् यहाँको खेतीयोग्य जमिनको दर रेट 5-6 लाख पर्छ, बाटोले छोएको जमिन प्रति कट्ठा 8-10 लाख रुपियाँमा पाइन्छ। ओइल निगमले यो खेतीयोग्य जग्गालाई 13 लाखले किनेको भन्ने चाहिँ सुन्नमा आएको छ। के सम्बन्ध हो, कति लिन दिन भयो त्यो यकिन मलाई थाहा छैन। यहाँको भनेको चाहिँ त्यो 5-6 चाहिँ हाराहारीको जग्गा हो, यसको खेतीमा चाहिँ त्यस्तैमा बिक्री हुँदैछ। सबै जग्गा चाहिँ एभरेजमा किन्दा त्यस्तै 6-7 यस्तै चाहिँ होला, अब हेरेर त्यस्तैमा होला भनौँ, तर बाटाको छेउ चाहिँ 8-10 लाख रुपियाँ जान्छ। झापामा ओइल निगमले खरिद गरेको जमिन जारी गरेको सूचनाको मापदण्ड विपरीत खरिद गरेको अर्को खुलासा भएको छ। निगमको सूचनामा जमिन खरिद हुने क्षेत्रमा पेट्रोलियम ऊर्जाबाट सञ्चालन हुने उद्योग, रोलिङ मिल, बाक्लो बस्ती, सार्वजनिक पाटीपौवा आदि नजिकै नभएको हुनुपर्नेमा त्यहाँका ठुला ठुला उद्योग स्थापना हुने तयारीमा रहेको छ। त्यहाँ आटा उद्योग र दाना कारखाना सञ्चालनको तयारी अवस्थामा छन्। साथै निगमले खरिद गरेको जमिनसँग टाँसिएर पूर्व पश्चिम रेलमार्गको सर्वे पनि भइरहेको छ।
निगमले खरिद गरेको जमिनको उत्तरतर्फको 100 मिटर भित्रै रेलमार्ग बनाउने गरी जमिनको सर्वे भइरहेको स्थानीयवासी बताउँछन्। यहाँबाट यो पत्र एउटा बाङ भत्केको पुल छ नि, बाङ्गा पुल, पुल मन्तरपट्टि त्यहाँबाट गएर पर राजु कार्कीको घर पर्छ जङ्गल हुँदै उतै छिर्ने भन्छ। रेलको यो चाहिँ नै माटो परीक्षणको काम गर्दैछ। हजुर, अब के सम्बन्ध गर्ने हो त्यो त्यति चाहिँ भइरहेछ। भनेपछि यो पेट्रोलियम जुन आयल निगमले जग्गा खरिद गर्यो त्योभन्दा अगाडि नै यो सर्वे भएको हो? भएको हो, चाहिँ अब मङ्सिरतिरको कुरा हो। हजुर, मङ्सिरदेखि पुसभरिमा यहाँ हिउँदमा या माघ फागुन वैशाखमा त यहाँ त 100 मिटरको दूरी तल माथि नै नापेर यहाँ हिँडेको थियो। हजुर, अनि यो यो त अब भर्खरै हो नि त पास भएको त आयल निगमको त सर्वे भइरहेछ। हजुर, अब तलबाट त्यो दबदबे हिलो छ कि भनेर बोरिङ कस्तो गाडेर त्यहाँले 15 मिटरसम्म रेलले तलदेखि जात्रा यहाँ पक्का गरेछ। बाह्रको सर्वेको लागि एकदम पक्का गर्दैछ भोलि। निगमले खरिद गरेको जमिन छेउमा रेलमार्गको सर्वे लगभग सम्पन्न भइसकेको अवस्थामा छ। इन्जिनियरले त्यहाँ सर्वे सम्पन्न गरी R1 GPA 40 लेखिसकेको पिल्लर समेत गाडिसकेका छन्। रेलमार्ग रहेको ठाउँबाट दायाँ बायाँ 100 मिटर जमिन खाली राख्नुपर्ने हुन्छ, तर 100 मिटर भित्रै निगमले खरिद गरेको जमिन पर्छ। रेलमार्गको सर्वे भइरहेको बारेमा जमिन धनीहरूलाई थाहा थियो, त्यसैले उनीहरूले हतार हतार आपसी समझदारीमा निगमलाई जमिन बेचेको हुन सक्ने स्थानीयको भनाइ छ। ABC रिपोर्टर पार्थ मण्डल, झापा।